गायिका योजना पुरी तपाईं अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्स्क्राइब गर्दै रहनुहोला। नमस्कार, साझा भिजन अनलाइन टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईँहरूलाई ललितपुर जिल्लामा लिएर जाँदैछौँ, जहाँ ललितपुर जिल्ला भरिमा रहेका सहकारीहरूको साझा संस्था ललितपुर जिल्ला सहकारीले एउटा कार्यक्रम आयोजना गरेको छ। 60 औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा आयोजित उक्त कार्यक्रमको प्रमुख अतिथि डाक्टर युवराज खतिवडा, पूर्व गभर्नर नेपाल राष्ट्र बैङ्कको हुनुहुन्छ भने विशिष्ट अतिथिमा बलराम निरौला, प्रमुख डिभिजन सहकारी कार्यालय ललितपुरका हुनुहुन्छ। सङ्घका सभापति माधव दुलालको सभापतित्वमा सञ्चालित उक्त कार्यक्रममा महेश दाहाल, रेडियो नेपालका कार्यकारी अध्यक्षले समेत सहकारीको विषयमा एउटा कार्यक्रम आयोजना गरेर सहकारीको विषयमा स्पष्ट पार्नुभएको थियो। कार्यपत्र पनि प्रस्तुत गरिएको थियो। साथसाथै उक्त कार्यक्रममा विभिन्न सहकारी उत्कृष्ट सहकारीहरूलाई सम्मान गर्नुको साथसाथै निबन्ध प्रतियोगिता, जसको प्रायोजन हाम्रो नमुना साकोसले गरेको थियो र उक्त कार्यक्रममा फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना हुनेलाई समेत नगद सहित प्रमाणपत्र र पुरस्कार वितरण गरिएको थियो। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र साझा भिजन अनलाइन टेलिभिजनमा। 1151 प्रारम्भिक सहकारी संस्थाहरू, 12 विषयगत सहकारी सङ्घहरू, 1 जिल्ला सहकारी सङ्घ सहित जम्मा 1164 सहकारी सङ्घ संस्था रहेका छन्। सहभागिताको हिसाबले हेर्दा कुल सदस्य सङ्ख्या 3,33,000, जसमा महिला सहभागिता 47% रहेको अवस्था छ भने लगभग 5,000 जनशक्तिले प्रत्यक्ष रोजगार पाएको अवस्था छ। वित्तीय अवस्थालाई मध्यनजर गर्दा यस जिल्लामा जिल्लाका सहकारी सङ्घ संस्थाको कुल सेयर पुँजी 4,85,00,000, त्यसै गरी बचत 36,11,00,000, ऋण लगानी 34,28,00,000 तथा संस्थागत पुँजी कोषको रूपमा रहेको पुँजी 97,00,000,000 रहेको अवस्था हामीले कम्पाइल गरेका छौँ। फागुनसम्मको यसलाई हामी अध्यावधि गर्दै जाँदैछौँ। सङ्ख्यात्मक र कारोबारको हिसाबले बचत ऋण सहकारी संस्थाहरूको बाहुल्यता अथवा बचत ऋणको कारोबार गर्ने संस्थाहरूको बाहुल्यता रहेको छ भने कृषि, तरकारी तथा फलफुल, दुग्ध, चिया, कफी, च्याउ लगायतका उत्पादनका क्षेत्रहरू तथा पर्यटन, सञ्चार, स्वास्थ्य तथा उपभोक्ता लगायतका क्षेत्रहरूमा सहकारी सङ्घ संस्थाहरूको उपस्थिति रहेको अवस्था छ। सदस्य सचेतना तथा शिक्षामूलक क्रियाकलाप तथा जिल्लाको समग्र सहकारी अभियानलाई अगाडि बढाउने कुरामा जिल्ला सहकारी सङ्घ तथा विषयगत सहकारी सङ्घहरूको भूमिका सराहनीय रहेको अवस्था छ। यद्यपि जिल्लाको समग्र सहकारी अभियानलाई अग्रगति प्रदान गर्न, अझ सदस्य केन्द्रित, समुदायमा आधारित बनाउन, सहकारी संस्थाहरूमा सुशासन कायम गराउन तथा व्यावसायिकता विकास गरी सहकारीको माध्यमबाट दिगो आर्थिक तथा सामाजिक विकासको लक्ष्य हासिल गर्न अरू धेरै बाँकी रहेको अवस्था हामीले देखेका छौँ। विगत लामो समयदेखि सहकारीको व्यावहारिक प्रयोगहरू गर्दै आएका छौँ र हामीले बचत तथा कर्जा परिचालनको क्षेत्रमा, कृषि उत्पादनको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा लगायत सामाजिक उन्नति, सामाजिक एकीकरण, भाइचारा, मेलमिलापको क्षेत्रमा सहकारी मार्फत हामीले धेरै उपलब्धिहरू हासिल गरिसकेका छौँ।
आज हामी राष्ट्रिय सहकारी दिवसको अवसरमा छौँ, त्यस अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित छौँ। राष्ट्रिय सहकारी दिवस हामीले किन मनाउँछौँ र यसले के गर्छ भन्ने विषय पनि आजको दिनमा महत्त्वपूर्ण सवालको रूपमा रहन्छ। हामीलाई थाहा छ 2013 साल चैत्र 20 गतेको दिन औपचारिक रूपमा बखान ऋण समिति अथवा बखान सहकारी ऋण समिति भनेर एउटा सहकारी संस्थाको स्थापना भयो। त्यो पश्चात त्यहाँदेखि सुरु भएको सहकारी अभियानमा अहिले हामी आबद्ध छौँ। हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा सहकारीको प्रयोग गरिरहेका छौँ। 2 लाख व्यक्तिहरू सहकारी अभियानमा छौँ। राज्यले पनि यो विषयलाई महत्त्व दिएर देशको अर्थतन्त्रमा सहकारीलाई एक खम्बाको रूपमा उभ्याएको छ। अहिले हामी सहकारी ऐन संशोधनको प्रक्रियामा छौँ अथवा एकीकरणको प्रक्रियामा छौँ अथवा नयाँ ऐन आउने प्रक्रियामा छौँ, भाषा जेसुकै होस्। सहकारी हिजो 830 सहकारी संस्था सुरु हुँदाखेरि सुरु भएको ऐनले 33,000 सहकारी संस्थालाई गभर्न गर्न सक्दैन, नियन्त्रण गर्न सक्दैन, सञ्चालन गर्न सक्दैन। सहकारी अभियानबाटै सहकारी मैत्री ऐन आउनको निमित्त दबाब दिएको विषय यहाँहरूलाई थाहा नै छ। 3-4 वर्ष अगाडिदेखि नै हामीले सहकारी ऐन परिवर्तन हुनु पर्यो भनेर हामीले दबाब दिएका हौँ। ऐन परिवर्तनको कुरा आयो, कुरा आइसकेपछि सहकारी अभियानले त्यो ऐन ल्याउने कुरो रहेन। ऐन ल्याउने भनेको कर्मचारी तन्त्रले त्यो ऐन ल्याउने विषय हो अथवा मन्त्रालयले ल्याउने विषय हो, त्यो विभागले ल्याउने विषय हो। ऐनमा पटक पटक ड्राफ्टहरू भए, ऐनमा धेरै खेलाहरू भए, त्यो 60 लाख व्यक्तिहरू सहकारी अभियानमा लागेका 60 लाख व्यक्तिहरूको चासोभन्दा पनि सहकारी ऐन बाहिरको व्यक्तिलाई चासो भयो। सहकारी मैत्री ऐन आयो भने कतै हामी होचो भइन्छ कि, कतै हामी पुड्को भइन्छ कि भन्ने चिन्ताले ग्रसित भयो। त्यसकारण सहकारी ऐनलाई कसैले कानबाट ताने, कसैले पुच्छरबाट ताने, कसैले टाउकोबाट ताने, त्यसको स्वरूपै अहिले कस्तो कस्तो थाहा छैन। अहिले ऐन अन्तिम चरणमा संसदबाट अर्थ समितिमा फिर्ता भएको छ र त्यो अर्थ समितिबाट पनि उपसमिति निर्माण गरेर, सुझाव दिने उपसमिति निर्माण गरेर भरतमोहन अधिकारीको संयोजकत्वमा सुझाव उपसमितिमा त्यो ऐन आएको छ र त्यसले पनि अन्तिम चरणमा त्यो ऐन ड्राफ्ट भएको छ। हिजो कता कताबाट त्यो ऐन मेरो हातमा पनि पऱ्यो, मेरा केही साथीहरूको हातमा पनि पऱ्यो। तर हामीले राष्ट्रिय सहकारी सङ्घको म एउटा सञ्चालक पनि हुँ। राष्ट्रिय सहकारी सङ्घले विभिन्न क्षेत्रमा गोष्ठी गरेर विभिन्न समूहसँग कस्तो खालको ऐन चाहिन्छ भनेर हामीले सुझाव प्रस्तुत गरेका सुझावहरू अहिले त्यो ऐनमा दुःखका साथ भन्नुपर्छ, मैले हिजो हेरेको ड्राफ्टमा दुःखका साथ भन्नुपर्छ, हामीले दिएका सुझावहरू मध्ये जम्मा 4 परेछ। हामीले लगभग 100 हरारीमा हामीले सुझाव दिएका थियौँ। उदार अर्थनीति, बजार उन्मुख अर्थनीति, विदेशी बजारलाई हेरेर उत्पादन गर्न सक्यो भने त बेचेर धनी भइने रहेछ, यो कुरा सत तरिका भनेर अनि हामीले स्वतन्त्र व्यापार, उदारीकरण, विश्वव्यापीकरण, निजीकरण, निजी क्षेत्रले मात्रै सबै काम गर्छ, सरकारहरू सबै असफल भए, सरकारले गरेका काम कामै नलाग्ने भए, निजी क्षेत्र मात्रै सम्भव, बाटो मात्रै यो सम्भव छ भन्ने अवधारणाले सन् 1970 को दशक
र सन् 1980 को दशकसम्म पनि हामीलाई पछ्याइ रह्यो। भयो के भने विकास आर्थिक वृद्धि त एकदम छिटो भयो, मुलुक पनि धनी भयो, तर जनता चाहिँ गरिबै रहे। किनभने सृजना भएको आयको वितरण राम्रो भएन, जनताले त पाउँदै पाएन। संस्थाहरूले आफ्नो आय आफ्नै संस्थामा सञ्चित कोष राखे जस्तै, सहकारीले सञ्चित कोषमा राखे जस्तै राखिदिए। राजस्वको बाँडफाँड राम्रो गरेनन् र जनतालाई त्यो बढेको राजस्वको सुविधा पनि दिन सकेनन्। र निजी क्षेत्र मुनाफा केन्द्रित भएको हुनाले उसले सामाजिक दायित्व पनि बिर्स्यो, समाजको प्रतिको दायित्व राज्यले छोड्यो, निजी क्षेत्रले सम्हाल्नै सकेन र ठुलो ग्याप ठुलो दूरी खडा भयो। त्यसले गर्दाखेरि 1990 को दशकतिर आउँदाखेरि होइन, यो मान्छेलाई त विकासको उत्पादनको साधन मात्रै बनाइयो, मेसिन र मान्छेको बिचमा त फरकै भएन। मान्छे त विकासको लाभ लिनुपर्ने साध्य पो हो त, साधन त होइन नि। साधन हो, मानव संसाधन चाहिँ साधन हो, हामी आफैले काम गर्ने हो, तर त्यसको लाभ पनि त हामीले पाउनु पर्यो। हामीले काम गर्ने लाभ अर्कोले लिनु भएन भनेपछि विकासको साधन र साध्य दुइटै मान्छे हो। मान्छेले गरेको काम र विकासको पहिलो लाभ उसले पाउनुपर्छ भनेर अनि 1990 को दशकदेखि चाहिँ मानव केन्द्रित विकासका कुराहरू अघि आएर मान्छे विकासको साधन मात्रै होइन साध्य पनि हो भन्ने कुरा अघि बढ्यो। त्यसले मानव विकासको अवधारणालाई अलिकति सकारात्मक बाटोतर्फ लग्यो। तर पनि सन् 1990 को दशकको अन्त्यसम्म जाँदाखेरि पनि आर्थिक वृद्धि हुँदैछ, सबै मुलुकहरू समृद्ध हुँदैछन्, तर रोजगारीका अवसर घट्दैछन्, जनता जनता बिचका असमानता बढ्दैछन्, घर परिवारभित्र पनि महिला पुरुषको असमानता बढ्दैछ, उमेर अनुसारको असमानता पनि बढ्दैछ, धनी र गरिब मुलुक बिचको असमानता पनि बढ्दैछ। अनि यही यति गर्दाखेरि पनि हाम्रा विकासका प्रयासहरू त अर्कोतर्फ पो मोडिन थाले भन्ने अनुभूति भइसकेपछि र कति मुलुकहरू विकास प्रक्रियामा अत्यन्तै पछाडि परेपछि संयुक्त राष्ट्रसङ्घले एउटा अर्को अवधारणा ल्यायो सन् 2000 मिलेनियम डिक्लेरेसन भनेर सहशाब्दी घोषणा मार्फत, ल अब हामी न्यूनतम हाम्रा यी विकासका कुराहरू जो सबै जनताले सबै मुलुकले समान रूपमा पाउनै पर्छ, गरिबी आधा घट्नै पर्छ, निरक्षरता अन्त्य के अरे सबै विद्यार्थीहरू विद्यालय जानै पर्छ, अनि बाल मृत्युदर मातृ मृत्युदर यी सबै घट्नै पर्छ उल्लेख्य मात्रामा, सबैलाई खानेपानीको पहुँच जुन पुग्ने अवस्था कमसेकम अहिलेको अवस्थाबाट धेरै सुधार भएको हुनुपर्छ, वातावरण सन्तुलित भएको हुनुपर्छ भन्ने हिसाबले सहस्रान्ति विकास लक्ष्यका धेरै कुराहरू हामीले चाहिँ 15 वर्षको लागि भएर संयुक्त राष्ट्रसङ्घले कार्यान्वयन गर्यो र हामीले पनि त्यसलाई कार्यान्वयन गर्यौँ। त्यो गरिरहँदाखेरि केही कुराहरू चाहिँ भए, राम्रा पनि भए। हामी नेपालले पनि त्यो सहस्रान्ति विकास लक्ष्यका गरिबीका लक्ष्य आधा पार्ने प्राप्त गऱ्यौँ, बाल मृत्यु दर घटायौँ, मातृ मृत्यु दर घटायौँ, खानेपानीमा सुविधा हुने मानि असुविधा वञ्चित भएको जनसङ्ख्यालाई आधामा झार्यौँ, राम्रै गऱ्यौँ। तर पनि के देखियो भने समाज त एकै प्रकारको छैन, समाजको विभिन्न रूप छ, जातीय वर्गीय लैङ्गिक क्षेत्रीय सबै किसिमका स्वरूपहरू छन्। गरिबी घटे पनि सबै क्षेत्रमा समान रूपले त घटेन, कुनै वर्गको गरिबी छिटो घट्यो, कुनै वर्गको गरिबी घट्दै घटेन अझ बढेर गयो, कुनै भौगोलिक क्षेत्रमा गरिबी घट्यो अर्को भौगोलिक क्षेत्रमा त झन् बढेर गयो, महिला र पुरुष बिचको पनि गरिबीमा खासै ठुलो अन्तर आएन, सुधार भएन। अब त्यति मात्रै होइन, हामीले सामाजिक क्षेत्रमा शिक्षा स्वास्थ्यमा गरेको लगानीको पनि उचित पूर्वाधारको अभावमा प्रतिफल पनि लिन सकेनौँ। किनभने विद्यालय बनाएको छ, विद्यालय जाने बाटोमा सानो कलबर्ट पनि छैन, पुल पनि छैन, तपाईँहरूले हामीले देखेका छौँ नि, तुइन तरेर अथवा चाहिँ कम्मरमा छिचिङ्गो बाँधेर स्कुल जानुपर्ने स्थितिले के स्कुलको पर्फर्मेन्स हुन्छ। त्यसले हामीलाई के देखायो भने ए यो सामाजिक क्षेत्रमा मात्रै लगानी गरेर हुँदो रहेछ, पूर्वाधारमा पनि लगानी गर्नुपर्दो रहेछ, अनि मात्रै त्यहाँ भएको लगानीको चाहिँ प्रतिफल आउँदो रहेछ भन्ने अनुभूति पनि हामीलाई सन् 2000 सन् 2015 हाम्रो विकासको अभ्यासबाट त्यो हामीलाई थाहा भयो। त्यसै बिचमा आर्थिक सङ्कट पनि आए, सन् 2008 एउटा चाहिँ विश्वव्यापी आर्थिक सङ्कट आयो, त्यसपछि 10, 11, 12, 13 पनि युरोपमा चाहिँ धेरै समस्याहरू भइराखे र द्वन्द्वहरू पनि अघि बढिराखे, जलवायु परिवर्तनको असर धेरै पर्न थाल्यो, शासकीय समस्याहरू देखिन थाले र सहरीकरण अत्यन्त तीव्र हुँदै जाँदाखेरि अव्यवस्थित र सहर गरिब गाउँमा हुन्छन् भन्ने अवधारणा थियो, ग्रामीण गरिबी चाहिँ सहरी गरिबी भएर त्यसरी आउन थाल्यो। यी सबै कारणहरूले गर्दाखेरि विकासको चाहिँ हाम्रो प्रयास पर्याप्त भएन, हामीले गरेका प्रयासहरू आङ्गिक मात्रै भए। अब अलि सामग्रिक समग्र रूपमा हेरौँ विकासलाई र हामी दिगो विकास कमसेकम
अर्को पिँढीले पनि हाम्रो विकासको फल पाउन सकोस् भन्ने हिसाबले दिगो विकास लक्ष्य अब कार्यान्वयन गर्नुपर्छ भनेर सन् 2015 पछाडि 2016 देखि 2030 सम्म चिपका लागि दिगो विकासका लक्ष्य भनेर सबै विकासका एजेन्डालाई एउटै डालोमा हालेर दिगो विकास लक्ष्य 2030 भनेर भनिएको छ। सन् 2030 त्यो भनेको अबको हाम्रो नेपालको हिसाबले 14 वर्ष जति समय बाँकी हो, 1 वर्ष हाम्रो बितिसक्यो। 17 वटा लक्ष्य छन्, त्यसमा 169 वटा चाहिँ त्यसका गन्तव्यहरू छन् र करिब 230 वटा त्यो गन्तव्यमा कसरी पुग्न सकिन्छ भन्ने परिसूचकहरू छन्। ती परिसूचकहरूमा धेरै कुराहरू छन् जुन म अहिले पछि सहकारी ती परिसूचकहरूको उपलब्धिमा कसरी जान सक्छन् सहकारीहरू भनेर बताउँला। तर अहिले हामी संयुक्त राष्ट्रसङ्घमा भएका छलफल संयुक्त राष्ट्रसङ्घले प्रतिपादन गरेको भनिए पनि नेपाल लगायत विश्वका 193 मुलुकहरूले हस्ताक्षर गरेको र हाम्रो विकासको साझा एजेन्डा भनेको हो यो दिगो विकासको लक्ष्य। यो अब संयुक्त राष्ट्रसङ्घको लक्ष्य भएर हामीले भन्नु परेन, हाम्रै विकासको लक्ष्य हो। नेपाल सरकारले सही गरेर हामी सबै निजी क्षेत्र सहकारी र सरकार सबै मिलेर यो हासिल गर्छौँ भनेर प्रतिबद्ध गरेको चाहिँ एजेन्डा हो। त्यसो भएको हुनाले हामीले पनि यसलाई हाम्रो एजेन्डाको रूपमा अघि बढाउनु पर्ने हुन्छ। अबसम्म त्यो भनेको अन्नबाट होला, कुनै चिजबाट होला, त्यो अन्न अथवा चाहिने ऊर्जालाई चाहिने वस्तु किन्न सक्ने क्षमता त्यो आमदामी हामीसँग छ कि छैन, र न्यूनतम आवास, न्यूनतम अरू कपडा लगाउने र अरू केही न्यूनतम अन्य गैर खाद्य सुविधाहरू पाउने किन्न सक्ने क्षमता हामीसँग यदि छैन भने हामी निरपेक्ष गरिबीमा भयौँ। त्यो भनेको अत्यन्त अमानवीय कुरा हो। त्यो भनेको अहिले नेपालको संविधानले जुन हाम्रो चाहिँ आधारभूत नागरिकहरूका मौलिक अधिकार भनेको छ, खाद्य सुरक्षा, शिक्षामा अधिकार, स्वास्थ्यमा अधिकार, पानीमा अधिकार, पिउने पानीमा, त्यो अधिकारको पनि विपरीत हुन्छ। गरिबीका अरू पनि रूप हुन्छन्। गरिबी कस्तो हुन्छ भने वञ्चितीकरण हुन्छ। तपाईँलाई खानु त पुगेको छ तर तपाईँ अलि पानी प्रदूषित खाइरहनु भएको छ, तपाईँको वातावरण अलि बिग्रिरहेको छ, तपाईँ निरक्षर हुनुहुन्छ, धनी हुनुहुन्छ तर निरक्षर हुनुहुन्छ, धनी हुनुहुन्छ तर रोगी हुनुहुन्छ भनेपछि अरू गरिबी त हो नि। आय गरिबीले तपाईँ ठिकै हुनुहुन्छ तर समाजका मानवीय विकासका अरू पाटोमा तपाईँ गरिब हुनुहुन्छ भने ती सबै गरिबीहरू निरक्षरता जस्तो, अस्वास्थ्य जस्तो, कुपोषण जस्तो अथवा अरू तपाईँ बस्ने वातावरणमा पनि यदि समस्या छ भने त्यसलाई पनि हल गर्छौँ र त्यस्तो किसिमको सबै प्रकारको गरिबीलाई हामी आधामा झार्छौँ है, निरपेक्षलाई शून्य गर्छौँ, अरू प्रकारको गरिबीलाई पनि आधामा झार्छौँ भन्ने दिगो विकासको लक्ष्य छ। पहिले टिका लगाइदिनका लागि म अनुरोध गर्छु, त्यस पछाडि माला लगाइदिने र त्यस पछाडि सम्मान दिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सबभन्दा लामो समयसम्म सेवा गर्ने कर्मचारीहरूलाई हामीले सम्मान गरेका छौँ, लेखापाल उहाँलाई। यसै क्रममा म सम्मान क्रमलाई अझै जोड्दैछु। अगुवा सहकारी कर्मी, अब हामी संस्थाको तर्फबाट, संस्थातर्फबाट गाउँपालिकातर्फ तयारीमा बसिदिनका लागि अनुरोध गर्न चाहन्छु। दिनका लागि म अनुरोध गर्न चाहन्छु। पुरस्कार सम्मान भएको धेरै पाउनुभयो। जस्तै महिलाहरूको तर्फबाट उहाँले उत्कृष्ट काम गर्नुभएको छ, उहाँलाई सम्मान स्वरूप हामीले अरू के दिन सक्छौँ, ताली त दिउन, एकपटक बजाइदिउँ ताली। त्यस्तै द्वितीय हुनुभएको छ राजकुमार बजगाई, उहाँको राशि रहेको छ 7। अब प्रथमै भन्छन् नि, प्रथमै हान्नु भए त भन्छन् नि, प्रथम उत्कृष्ट हुनलाई चेष्टा गर्नुहोस्, पक्कै पनि फोटो आउने नि। अब उहाँको माग के रह्यो भने पहिलो हुनेले त निबन्ध सुन त्यो मेरो जीवनका उद्देश्यहरू के हो, माई गोल इन लाइफ,
हेर्नुहोस् जन्मिका सबै मान्छे एक्लै जन्मे आउँदो रहेछ नेपाली शर्मा एक्लै आयो हामी सबै उसै आएको थिएनौँ मलाई तपाईँ सबैले चिन्नु चाहिँ यदि सबैजनालाई मैले सँगै लिएर आऊ र आएपछि साथी बनाऊ आउँदा एक्लै आऊ यो धरतीमा जति पनि ठुल्ठुला मान्छे छन् सबै एक्लै आए जन्मेपछि ठुला मान्छे भयो मदर टेरेसा नेल्सन मन्डेला लक्ष्मी प्रसाद लेखनाथ महाकवि लक्ष्मी जे भन उहाँहरू पनि एक्लै आउनु भएको थियो जीवन सबैको 70-80 वर्ष हो 30-35 वर्ष केही नगरी उमेर सबैमा हुन्छ बाँकी रहेको 30-35 वर्ष हो सुन्नुहोस् त 70 वर्ष बाँच्ने मान्छे 35 वर्ष त सुत्छ रात त सुत्ने त होइन मर्यादै हुन्छ बाँकी 35 वर्ष त रह्यो 7.5-7.35 वर्ष हिसाबमा त 5-7 वर्ष खानपान आहार बिहार गयो 5-10 वर्ष पुरस्कार गयो 5-10 वर्षको बाँकी समय जीवनभर नबिर्सिने छाप छोड्छ नेल्सन मन्डेलालाई अहिलेको अरबौँ पुस्ताले मात्रै होइन पछिका खरबौँ पुस्ताले पनि बिर्सिँदैन त्यही 10-15-20 वर्षको काम रहेछ त्यसैले मान्छेले के सोध्छ भने माई पर्पोज इन लाइफ माई गोल इन लाइफ जिन्दगीको उद्देश्य के हो त हेर्नुहोस् संसारको सबभन्दा धनाट्य मान्छे बिल गेट्सले एउटा मिठो कुरा गर्नुभयो बिल गेट्सले के भनेछ भने पैसा कमायो उमेर कम छ अरे उसको सुख सहित आनन्द हेर्नुहोस् त म संसारले चिनेको छ जाँदै पनि प्लेन भाडा प्लेनै किनेर हिँड्नु सक्ने मान्छे ठुल्ठुला होटल महल जहाँ बसे पनि भयो जे गरे पनि भयो एउटा मात्रै छोरी हो $1 करोड दिनु खोजेको छ अरू सम्पत्ति सब सोसाइटीलाई दिन्छु भनेको छ अरबौँ खरबौँ सम्पत्ति छ कति रमाइलो जिन्दगी होला उसको सिस्टम बसालिदिएको छ आफूले बसेर पनि काम गरिरहनु पर्दैन सिस्टमले इन्टरनेटले काम गर्छ अफिसमा बसेर रात दिन त्यहाँ 10-5 आफ्नो जीवन बिताउनु पनि पर्दैन जीवनमा एकदम सुख सहित आनन्दले बिताउनु मिल्ने उमेर 55-60 वर्ष भयो अब 10 वर्ष त बाँकी छैन भन्छु अनि 16-17 वर्षका 20 वर्षका भाइ बहिनी भेटा गरेर भाषण गरेछ प्यारा भाइ बहिनीहरू जीवन मैले सुखी साथ बिताउँदैछु तर म यो सुखी जीवन 50 वर्ष बिताउन चाहन्छु तर मसँग उमेर छैन तपाईँसँग त छ मसँग धन छ तपाईँसँग उमेर छ तपाईँ तपाईँको उमेर मलाई दिनुहोस् मेरो आधा धन तपाईँलाई दिन्छु भन्छ दिन सक्छ सक्दैन भन्छ यदि तपाईँको आधा उमेर मलाई दिन सक्नुहुन्न भने आधा धन म तपाईँलाई कसरी दिउँ त्यो उमेर तपाईँसँग छ मेरो आधा धन बराबरको उमेर तपाईँ बोक्नु भएको छ भने म कसरी संसारको धनाढ्य मान्छे संसारको धनाढ्य मान्छे तपाईँ हो अरे कि र त्यो उमेर तपाईँ राम्रोसँग बिताउनु सक्छ यङ बनाउँदा 1 लाख वर्ष त तिमी भयो नि पैसा कमाएपछि के कसलाई कमाउँदैन नत्र थुपार्नुलाई मात्रै हो त्यहाँभित्र छिरेपछि सेलहरू मान्छेको सेलहरूलाई सेल ठ्याक्कै बनाउने 70 वर्षको मान्छे 40 वर्ष जस्तो हुँदैछ आयु पनि बढ्ने मान्छे पनि यङ हुने धेरै मान्छे त्यहाँ बसेको मैले आँखा देखेँ सफा छ क्लिन छ स्मार्ट छ हेर्नुहोस् त्यहाँ पनि त्यस्तै समूहले बनाएर छ सो कोअपरेटिभ जस्तोले त्यो हस्पिटल भनेको यङ हस्पिटल युवा बन्ने हस्पिटल त्यहाँभित्र खाना क्यान्टिन हरेक कुरा खाना क्यान्टिनमा पनि युथ बन्न शरीरलाई चाहिने खाना मात्रै पाउँदो रहेछ शरीरलाई चाहिने इन्भाइरोमेन्टमा राख्ने 2-3 वर्ष त्यहाँ बस्दै गए 60 वर्ष पुगिन्छ नि गिद्धले के गर्छ सुट गएपछि के गर्छ फेरि गएर ठोक्छ नि ड्याङ ठोक्छ नि अनि सबै निकालेर फेरि नयाँ उमार्छ नि जति दुखे पनि ठोक्या हुन्छ कि रगत ताम्ने हुन्छ ठोक्छ अनि नयाँ उम्रिन्छ अनि फेरि यङ भन्छ एउटा चरा त उमेर यङ बन्नको लागि 6 महिना हराएर ढुङ्गा पनि जान्छ हामी मान्छे 6 महिना हराएर 60 वर्ष उमेर 6 महिना हराएर फेरि 40 वर्ष हुने कि नहुने टाढी लाग्छ लाग्दैन भन्नुहोस् न सोच्नुहोस् न अध्ययन गरेर त्यस्तो हस्पिटल खोल्नु त 10 वर्ष सहकारी मिलेर तात्ती लाग्छ तात्ती समाजलाई कल्याण पनि हुन्छ त्यसको एउटा ऊ प्यासेन्टमा पनि हुन्छ है लेखेर आउँछ अनि यङ बनेर आए त्यहाँ गएर चाहिँ उमेरमा यङ बनेर आएर त्यो हस्पिटल मान्छेलाई कस्तो भन्दा साइबरनेटिक्समा पनि के भएछ भने रिसर्च गर्दाखेरि कस्मेटिक प्लास्टिक सर्जरी गर्यो एउटा रिसाको मान्छेलाई प्लास्टिक सर्जरी गरेर हँसिलो बनाएछ एउटा हँसिलो मान्छेलाई कस्मेटिक प्लास्टिक सर्जरी रिसाको बनाएछ चेहरामा बदलेर एकछिनपछि हेरेको डक्टरले छोडेर बाहिर के आउनु पाएको थिएन हजिलो हजिलो हुन्छ रिसाको रिसाको पनि परिवर्तन नै भएको छ कारण छाला त यही त हो नि सबैको ओठ त यहीँ त हुन्छ नि मुख त यहीँ त हो दाँत यहीँभित्र हुन्छ नाक यहीँ हुन्छ आँखा यहीँ हुन्छ कोही हँसिनु कोही बिरसिनु किन हिँड्ने हो शरीर त त्यही चेहरा र आएको हाँसो होइन हाँसो कहाँबाट आउँदो रहेछ यहाँबाट
अनि यहाँ कस्मेटिक प्लास्टिक सर्जरी गरे पनि चेन्ज हुन्छ यहाँ गरे के अन्तर अनि यहाँ कस्मेटिक प्लास्टिक गर्ने उपचारै छैन त्यसको उपचार गर्ने डाक्टर पनि छैन त्यो डाक्टर को हो नेता आफै हो त्यसको उपचार आफैले मात्रै गर्न सक्छ त्यसैले साझा भिजन अनलाइन टिभी र यस्तै विभिन्न राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।